हाम्रो ब्राइटनेस लेभल कम भएर हो भिडियो खिच्न पाएको थिएन ल। हाम्रो पहाड है हल्का पहिरो गएर आज पाहाडमा दिदीहरू जाँदै हुन्छ र त्यहाँ पनि पाएँ पहिरो गएछ यार। र हाम्रो टिम चाहिँ गएर प्रतिशालामा बसिरहेको अवस्था थकित बाजेले के भन्दै हुनुहुन्छ कति थकला भन् त ए यो ऊ हुने है हो र सरा हुन्छ क्या यहाँ पहिलो गएर चाहिँ यो ठ्याक्कै यो अराची सुबाको उकालो हिँड्नुपर्छ ल के भान्जे गफ हान्दिउँ न फटाफट ल। अब हामी चाहिँ यहाँबाट साथै अराखाजीको चाहिँ सुब्बाको उकालो चाहिँ हामी लाग्दैछौँ अनि साथीहरू सबै थाकिसक्नु भएको छ तर भन्नुहुन्छ होइन सासमा आश भएसम्म म यो उकालो चढिसक्ने छु भनेर भन्नु भन्नु भएको छ ल। अब हामी तयारीमा छ यो उकालो हिँड्नको ल रेडी हुनुहुन्छ नि होइन ल आउनुहोस् ल जाउँ लाग्दैछ हिँडाइ उकालो भएर त्यहाँमा टोक्ने सिद्धगङ्गा माथि जानुहोस् गाड फाटिसकेर हिँड्दैन त होइन त केटाको पुरै टोटल्ली फाट्यो त गाड सिन चाहिँ दामी है केटा लो थाकिसकेको छ उकालो पनि पर्छ नि तगडा तगडा रूपमा छ ए लाइन आज मलाई दुई वर्ष अगाडि दुई वर्ष अगाडि लाइन गएको थिएन यहाँ लाइन थिएन अहिले चाहिँ जस पोल पोलमा लाइन जाँदै चाहिँ बाटो न यसलाई आउँदैन अस्ति भ्लग है दुखेर बनाएको भ्लगमा यस्तो यस्तो भ्लगमा कसैले लाइक गर्दैन है न च्यानल सब्सक्राइब गरिदिन्छ न बुझाउँछ मान्छे कस बाइकमा हिँड्ने है त्यस्तोलाई लगाएको मिलियनमा बुझाउँछ न सिन रुम तपाईँ रक सिन देखाउँछ हामी ल त एकदमै नौ ठाउँ ल ए आइज इन्द्रमणि चुलाहरू गाह हटि भयो मेरो हाम्रो कोरियाबाट आएको दाइला कोरियाबाट आएको दाइलाई गाह्रो भयो जमिन अब बाटो त अगाडिको बाटो ठाडे ठाडे त हुन्छ नि ओके बाटो हेर्नु सक्नुहुन्छ नि तपाईँले कतिको छ अफरोडलाई पनि घुमघाम गर्नलाई छोरी माथि दिदी आउँदै हुन्छ सो किन केमा ए म त क्यामराम्यान फेरि नबोलाउँ हो त के अरे भ्लगिङ बनाउनु रहेछ भन्छु भाइ साफ देख्रियो सम्झ्यो सम्झ्यो ल हाल थिन्छ हुन्छ ल गाइस पानी धेरै लागेको छ अवस्था सो भिडियो मन पराउनु लाइक गर्नुहोला च्यानल सब्सक्राइब गर्नु हुँदै गाबी च्यानल है त्यसै गरी भिडियोलाई सेयर गरिदिनु होला धेरै धेरै माया गरिदिनु होला है दुःख गरेको छौँ एकदमै बहुत हार्ड बहुत हार्ड बाटो चाहिँ हरियो हो कि बागमन्टे भिड भन्दो रहेछ है गाइस त्यो चाहिँ सिधीको सिबिजिङ जस्तै नयाँ त जोडेछ न उता जोडेछ है सलकै तलैदेखि माथि छ सलकै छ ऊ त पाहाड के जोडेको छैन कतै ल ल उता हेरौँ ल शिवलिङ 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 जस्तो रहेछ अरे क्या तर ठाउँ पाहाडको बाटो नै रड्डी हुने कि ऊ त्यो भन्दै गर आउँला नि त यो जस्तो पाहाडको बाटो बर्खानी पहिरो जाने पाउने कति खर्च हुन्छ है अँ मासा त सेदार रे
नेपाल सरकारले बजेट जस्तो निकाल्छ त कम बजेट निकाल्ने त्यसमा त घटी घटाउ दिने अनि साला 1 करोडको काम 30-40 लाखमा गर्नु पर्छ कि कस्तो बाटो भन्छ ठेदा दोस्तहरूले के गर्ने सरकारको नीति नि जस्तो छ एक्ज्याक्ट रेटमा राखिदिए पो मजा आउँछ नि है काम भन्नु भने 1 करोडको कामलाई घटी घटाउनु जाँदा त अब 50-60 लाखमा गर्ने त्यसपछि बाटो कतिको कतिलो हुन्छ रे यार आपुर हो यस्ता काम नगर यहाँ पिटे खाउला है केटी जिसन चक्करमा कान्छीसँग खसी लगाउनु भयो नि त यार यस्तो हिँड्नै नसके पनि यार घुम्न आउँछ नि यार हिँड्न नसक्ने मान्छे हाइट यो पहाडको भिडियो त अब चेट होला जस्तो छ टुटी टुट्टली बुढा हाल्छ ल कल्चरको रूपमा हिसाबले ल बाले टक्क ढोको बोकेर किनिनु बाबा काभ्रेघाट कहाँनिर छ बाबा हजुर काभ्रेघाट त्यही भन्दा भन्दै हामीलाई उहाँ घर घर दिएको छ गाई छ है के हो र न घर बनाउनु यार अलिअलि दिएको छ कि छैन हो भाइ यसलाई भन्छ असली ब्लग है टाइ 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 हिँड्दै बाइकको ब्लग पनि के ब्लग भन्नु गाइस सो भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्न बिर्सिनु होला सो थाक लागिरहेको छ नि थोरै पछि ठाउँ हो जहाँ पानी खाने स्थल छ है सो देखाइदिउँ मेला पनि है हल्का पानी खाने काभ्रे घाट भन्छ यसलाई यता हाम्रो टोली कहाँ गयो यार देखेन नि दामी छिन्छ कि ल हाम्रो अन्तकार खकै मार चेचो खाएको अवस्था ना चेचो नखाने लेकुट हिँड्छ कि एकचोटि त आउँदै ल भो तर पानी खानु भएको अवस्था खै खा खा पानी खा फुर्छ आपुरु खाने दामी छ कि है हुन्छ है थोरै रेस्ट गर्नु जग्गामा थोरै आँप पनि खाएको अवस्था हाम्रो आधिकार चाहिँ उता आफ दामी रहेछ है गाइस आफ दामी रहेछ है ल गाइस हिँड्नु दाथी घाट सके अझै गन्तव्य स्थल लागेको छैन है आइटोली उ हाम्रो बाइक 3x3 दुई भाइ कहाँ गयो भाइ बाटोसम्म देखिन है सो है लास्ट ठगे लाग्छ है एकदमै देख्न सक्छ भ्युज है सक्छ भ्युज देखाउने कोसिस गर्दैछु म सो यो भिडियो मन परेमा लाइक गर्नु होला त्यसै गरी सब्सक्राइब गर्नु च्यानललाई हुरेगामी च्यानललाई अनि भिडियो सेयर पनि गरिदिनु एकदमै धेरैभन्दा धेरै माया पनि गरिदिनु होला म तपाईँलाई एकदमै एउटा
बागमन्टी डाँडा भन्छन् यसलाई, कहाँ गयो वहाँ बागमन्टी डाँडा भन्छन् है, त्यो सिङ्गल छ शिवलिङ्ग जस्तो छ टक्कै सिधा एक्लै लौटे थकेला हो थकेला हिँड्दा हिँड्दा अन्त क्या छ सिन्के माटो नि ओ यहाँ पनि आफ फके हेर न ल बुधबार शनिबार ओ भालु भेटिन्छ रे गाई जिउबाट म ल ल भान्जा के भन्दैछ नि हाम्रो एक दुइटा ल भान्जा के यसो नाम ल भालु खोलो रहेछ गाई यहाँ धेरै भालु देखेको हुनाले ल त्यसलाई हेर्नको लागि दिनभरि कुर्नु पर्छ यो बर्दियाको जङ्गल भन्दा पनि डेन्जर छ बा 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 सिन्दर त यो अन्त तार किन लगाउने खै तार नापेरन गर यार पहिला ए कान्छी ल क्यामेरामेन फेरि बसिहाल्छ नि हाम्रो उकालो छ दाउनेको उकालो भन्नु पर्छ छैन है ल भाइ साहब भ्युज है नजारा हेर भन्दा नजारा निस् नहिले होला तँ जा जोला मन लाग्दैन भाइ हामी त खोइ अनि उहाँ गाडी पानी पर्छ गाडी हिँड्ने आउँछु उहाँ अनि उहाँ गाडी पाएन नि अहिले पानीले गर्दा बन्द छ गाडी टिपर आधी घन्टा घर पुगिन्छ गर हिँड्दिन भने पनि आफै घर उठ्छ पछाडि ल गाइस सिन हेर्नुहोस् एकदम दामी हिले खोला भने त तेरो यहाँ होइन बे उहाँ चुकेन उता हो कुन्ने जानलाई नजिक पर्छ यता उयो डाँडा खाने राम्रो क्यामराम्यानलाई हेर्नु है जहाँ पनि थाहा चाहिँ बसिदिइहाल्नु हुन्छ उहाँ बासा फेरि जब हामी जस्ट माझा खाडा देखाउँ त ल माझा खाडाको एकदमै नजिकै छ है लगभग लगभग 50-60 मिटर जस्तो हाँ खिचेको ल जा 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 लास्ट गर्ने है गाइज यो जेठोको भैया जेठोको गर्मीमा यस्तरी पाहाडको बाटो हिँड्नु भाइ मान्नुपर्छ सासै चिसोको बाटो यो ठन्डा ठन्ड बाटो एकदमै चिसो पनि मौसम हो नि तर आइजा पानी ट्याङ्की रहेछ कि तपाईँको कता पानी ट्याङ्की छ है त्यहाँ गएछ पानी ट्याङ्की रहेछ सोल्लो बागमुन्टे भिरुवाबाट अन्त यहाँ चाहिँ अलि क्लियर रूपमा देखिन्छ पल्लो डाँडो चाहिँ बागमुन्टे हो सोके यसले भन्छन् माझा खाडाको है यसपछि हामी हाम्रो भनेको घाम कहाँ पिरो कहाँदै हाम्रो गन्तव्य भनेको धुङ्गेगर सरा हो र हामी अहिले चाहिँ हाल माझा खाडा आइसकेका छौँ ल गाइस ए धेरै छैन है 10-15 गाउँ घर होला नि जस्तो लाग्छ मलाई जहाँसम्म यही त गर होइन लौ यतै हो बेला घर भत्का छन् जाँदा उसले कुकुरी मौली ल्याएको हामीलाई गर्ने ल्याएर यहाँ राखेको उसमा के चिज छैन भनेर बबी त के नाम थियो एउटा अँ एउटा चल्तिर थियो र घर भित्र छन् के जस कति घर छ नि यहाँ ल गाइस माझा खाडामा लगभग त्यतादेखि चौधा घरै रहेछ एउटा हिलो रहेछ यहाँदेखि ढुङ्गेसर कति छ अझै ल गाइस आधी घन्टा अझै हाम्रो भनेको यहाँदेखि पनि
मानौँ एक घन्टा रेस्ट गरी गरी एक घन्टाको बाटो ढुङ्गेसा रहेछ भनेपछि 12-1 बजे पुग्छौँ होला जस्तो लाग्छ है। 13 घर भएको गाउँ जसलाई माझा खडा भनिन्छ, त्यो पुरै जाने होला, पुरै बाटो त्यही बाटो हाम्रो त्यो बाटो पुरै भाइ साहब आज उयो डाँडाबाट पल्लो डाँडो के ढुङ्गेसा त कटर आफ पाएको छैन नि केटाहरू रे नै अरू 500 केटा